Let's go! Get ready! Woo! Woo! And now we are headed next to Kulekhani. Let's go! See the sheep. मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स यहाँ दिदीलाई पनि फेरि रेस्क्यु हुँदैछ We're here! Oh my god, what is this? Hello guys. यता त बिहान बिहान लास्टै घाम लाग्दैछ भर्खर 7 बजिरहेछ पानी नभएर तामा छ Hi David sir. Good morning. Morning. So you ordered 2 coffee for yourself? Yeah, these are small little cups, so my normal cup would be like 3 of these. Okay. 3 of these? That's a lot. And then I would have three of those cups. All right. खुलेन क्या है कस्तो मजा आएन के छ त म हेस मेरो खै मैले पहिले मेन्सन नगरेँ Go. Bye guys. Get ready. Woo! Woo! आकाशमा धेरै पर मान्छे के हो यस्तो स्पाइडरम्यानको मिम बनाउने हो क्या यस्तो गरेको सबले यस्तो गर न गर त महेश यस्तो गर त दिपालाई देखाउ न ए है अलिकति वाइडमा खिच्छु ल के हो तिम्रो नाम This is our breakfast time. तर ब्रेकफास्ट आएकै छैन बाहिर यस्तो भ्यू छ प्रशंसा होस् ईश्वरको कति
यस्तो छ यहाँ भिड पाखा छ हामी अब फर्किन लाग्छौँ होइन कस्तो रह्यो त दिदी एकदम रमाइलो खुसी छु भन्ने त्यही त हो नि राम्रो नभने त्यहाँ तनाव हुन्छ नि रमाइलो त्यसरी ओके वी आर गना गो हामी जान्छौँ अब We had a good time at Sky Haven in Chitlang. We got our goat cheese, soft and hard goat cheese. And now we are headed next to Kulekhani, where we're going to do the Zipline and go to the Waterfall and go on some bumpy roads. Let's go, team! खै सबैजना लेट्स गो भनौँ Let's go! फेरि भन ल चलिए सुरु करते हैं ल हामी अब ताप कस्दैछौँ यो सुन्दर फुलहरू तपाईँले देख्न सक्नुहुन्छ सर बाई बाई अब लाग्यो हाम्रो सेकेन्ड डेस्टिनेसनतिर कुलेखानी मार्खु जिपलाइन बोटिङ 50 वर्ष सबै गर्छौँ त्यहाँनिर गएर सो तैँले गर्नु होला ल सबैजना गइसकेछन् अगाडि म त यादै नगरेर बाख्रा फार्म हो क्या बाख्रा पार्क हो यो दामी हावा आइरहेछ है ल हामी यहाँ आइसकेका छौँ भेडा होइन त्यो बाख्रा बाख्रा च्याङ्रा पृथ्वीनारायण शाह यस्तो गर्नु यस्तो महेशमती रेगा It's not on my side, that's why. If I... More to the left, you are only one. Yes, father. मोबाइल त छोड्नु के गरेर लड्यो भने चाहिँ कन्टेन्ट ओए लडे कन्ट्रोल कन्ट्रोल बाख्रा विकास फार्म डन आइरहेछन् डन धेरै वाइड छ क्या साथीहरू यसरी गुराँस टिप्नु हुँदैन है यति टिप्न हुन्छ धेरै टिप्न हुँदैन गाइजहरू अहिलेसम्म मैले गुराँस नानी छोको पनि छैन फर्स्ट जाउँ हिँडा पोखरा हुन न नै नभन्ने This is called Sip Farm. Everyone's going there and everyone's enjoying
ल ल गो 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 उड्यो ड्रोन उड्यो यहाँ म त्यहाँ हुन्छ होइन योबाट धेरै यसरी ल 75 बाट पोर्ट्रेट ल मैले फोटो पनि खिचिदिनु लागिरहेको थिएँ यहाँ I'm the photographer. This is very fun. Wait. खै तिमीलाई खबर आइएम द फोटोग्राफर भन्दै थियो अहिले आइएम द मोडल भयो अब सी इज द मोडल गुराँस नानी हाम्रो यहीँ छु यहाँ सबैतिर फोटोसुट चलिरहेको छ ऊ त्यहाँ पनि हाम्रो फोटोसुट चलिरहेको छ कि के चलिरहेको छ थाहा भएन त्यस्तो घुमाउन स्वाट हो नाइस यो हामी आइसकेका छौँ कुलेखानी भिलेज रिसोर्ट चेक इन हुँदैछ लेट्स गो माथि Hi. Hi, neighbor. Hi. How are you? I'm good. How are you? Good. Enjoying the view. Yeah. हामी गइरहेको जिप लाइन होइन जानुलाई एक्साइटेड छ अरे महेश पनि ल डरले जाँदैन हुन्छ Oh, I didn't. So we ordered 11. हामी यहाँ जिप लाइनमा आएका छौँ तर हामीलाई डर लागिरहेको छ ल हाम्रो केटाहरू रेडी हुँदैछन् जानको लागि साइडमा समाइदिनु तपाईँतिर टक्क लाएर अनुलाई स्टाइलमा चट्ट लाएर All set. ल रेडी फर द जिप लाइन फर्स्ट एक्सपिरियन्स सेकेन्ड एक्सपिरियन्स सेक्सन त्यो अरू उता माथि त त्यो बड्के जस्तो बस्ने हुन्छ यहाँ चाहिँ सिम्पलवाला मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स के भन्नु अब डर त लागेको छैन डरके आएको जिते डरको आएको जित्यो माउन्टेन ड्यु खानुपर्छ जिउ ल्याएन ल यहाँ रेडी हुँदैछन् ट्याक्टर लाएर सर्ट लाएर होइन तपाईँले मलाई खिच्नु भइरहेको माथिबाट टच नगर्नु होला हातले क्यामेराले माथिबारमा टच नगर्नु होला पार्यो भने लिङ्क देख्नु नि त हजुर अगाडि गर्नु Welcome to the good night. डर लाग्यो माइलट गर न डरायो महेश अब चाहिँ
मलाई चिन्यो पैसा वसुल भाउजू पैसा वसुल अड्किनु भयो दिदी बाई बाई अनि हो ल बाई बाई यहाँ दिदीलाई पनि फेरि रेस्क्यु हुँदैछ वेट नपुगेर राम्रै भयो भेटेर यार यतिको स्पिडमा त कोही आएको थिएन त ल रुबिना कसरी आयो आइदिएर ल के गरे डेमसले त्यो खुट्टा पछाडि फर्कायो भने चाहिँ त्यो हुँदैन लगाइयो खाजा खाजा टाइम चाउमिन अच्छा है चाउमिन ठिकै रहेछ है चाउमिन चाहिँ मिठो रहेछ खाना पिरो पिरो खाएको भएर मिठो भयो क्या अब हामी जाँदैछौँ मोहिनी झरनातिर अलिक लेटै भइसक्यो हामी जाँदैछौँ बादल पारीको देशमा हामीलाई फलो गर्दा चाहिँ हेलो डगी वाट्स योर नेम म्याम यस्तो उकालोमा झर्ना जानै पर्यो हेर्नै पर्यो यस्तो दामी फुल छ जिपलाइनिङ गर्दा लास्ट मजा थियो गाइज पैसा छ भने चाहिँ वर्थ इट दिदी कस्तो लाग्यो तपाईँलाई डर लाग्यो पहिला चाहिँ मलाई जस्तो यस्तो बाटोबाट हिँडेको छौँ हामी खोलाइ खोलातिरतिर भनेको खोलै छैन साथीहरूलाई यहाँ थकान लागेर अघि पुद्रमा एकदमै आराम हामी छौँ यात्रामा मोहिनी झरनासम्मको यस्तो यात्रामा जानुपर्छ कहिलेकाहीँ यस्तो गाउँघरमा घुम्नुपर्छ टाढा भयो अलिक बाहिर यसरी खिच्यौँ सन्जेनी गएको रे के हुन्न 1 2 3 यता गाइज हिँडै छौँ हामी कहिले पुगिन्छ भनेर यहाँ जनता जान्न चाहन्छन् भइसक्यो तर यहाँ आइपुगेकै छैनौँ हामी तर यस्तो दामी भ्यू चाहिँ छ यहाँ हिँड्न पुरा मोडल लगाएर
अन्त साथीहरू तपाईँले बाटोमा मान्छेलाई सोध्नुहुन्छ होला कति टाइममा पुगिन्छ होला भनेर, तर त्यो भुल दिएर पनि नसम्झिनुहोस् कि त्यति नै टाइम लाग्छ भनेर। अघि हामीलाई सुरुको मान्छेले 15-20 मिनट भन्यो, तर हामीले आधी घन्टा हिँड्छौँ कि अर्को मान्छेलाई सोधेको फेरि 15-20 मिनट भन्छ, तर हामी पुगेकै छैनौँ। भनेपछि कि त फास्ट हिँड्नु पऱ्यो कि त तपाईँहरू आधी घन्टामा पुग्छ भनेर चाहिँ नसोच्नु है। बाटै बाटो यस्तो छ बाटो। मोहिनी झर्ना जाने एकदम सर्टकट वे देखाएको छु। अब हेरौँ यहाँबाट टाइम पनि देखाएको छु 3:45। अब यहाँबाट कति टाइममा त्यहाँ पनि छ एउटा झर्ना जाने बाटो, तर यहाँ सर्टकट वे देखाएको छु। के छ आउनुपर्छ। झर्ना थापा बाटो चाहिँ अलिकति डेडली छ। सर्टकट वे भएर यस्तो भयो कि क्या हो? पानी सुकेछ नि त। महेश पुगिसक्यो कराउनु थालेर। के बाटो हो र? झरना धेरै टाढा रहेछ झरना। बिना दिदी आइसक्नु भएछ। ल हिँड त माथि नै पो रहेछ, तनावै तनाव छ। गोजीमा धुरी त छैन। यस्तो राम्रो पौधा तपाईँले देख्नुहुन्छ। पुरुष चेन्जिङ रुम यस्तो बनाएको छ हेर्नु त। चेन्जिङ रुम त के हो यस्तो? ठाडो खोला महावीर मोहिनी झरना। पाथी पो पुगिसकेको छ नि तिनीहरू। ओ तपाईँहरूले देख्न सक्नुहुन्छ झरना। Oh, finally we are here in Mohini Jharana. कस्तो लाग्यो? एकदम राम्रो बाटोमा आउँदाखेरि चाहिँ अल्छिलाएर हिँड्न चल्न सक्ने भयो। तर अहिले We are here! यो हो दिपा डन। खुट्टा यस्तो चलाएर थाके भयो। माथि बाहुबली झरना। She want to swim. She's gone swimming there, guys. जाडो छ नि किन नहुनु? मनी गइदिउँ क्या? गाइज हाम्रो कोही टिमहरूले चाहिँ यसरी बनाइरहेका छन् गिटीहरू, अनि कोही चाहिँ यहाँ फोटो खिचिरहेको छन् एकदम। यो हेर यो के गरे अहिले? केही हुँदैन जाऊ। बोलेर न आज जाऊ। ल यो रोबिना हेर डराइ गएको। तिनजना हाँस्नु भएर
गो किन तपाईँ लगेर जान्ला होइन साङ्लो बोरो बड़ी मछली बड़ी मछली बड़ी मछली yeah she's struggling guys la cold चिसो यो मोहिनी झरना के गर्छ अरू गर यो हो मोहिनी झरना यसले हामीलाई मोहनी लाउन सक्छ यी दुईजनालाई लाइसकेको रहेछ पुरा हाँसै बसिरहेको छ त्यहाँ आउँदा हेर फेरि त्यहाँ चिल्याक्स बाबामा बाबा हो ल साथीहरू हाम्रो रमाइलो भयो यहाँनिर अलिकति पानी रहेछ म पुस्छु अब हामी फर्किँदैछौँ 4:35 भइसकेछ यहाँनिर हाम्रो टिमहरू छन् के भन्दैछन् यहाँनिर यस्तो पानी छ ल बाई बाई झरना I think it's one of the locusts, right, that make the sounds in the trees? Is it alive? I think No, it's not alive, it's dead. साथीहरू अब म तपाईहरुलाई देखाउँछु दामी दृश्य फोटो लेने का पिक्चर This is video. हामी कहाँ छौँ कहाँ पे हम कुलेखानी Waterfalls, going home. Yeah. So as well. हेर्नुस् Village resort. कुलेखानी मोहिनी झरना मोहिनी झरना गएर आएका हौ हामी मोहिनी मोहिनी या मोहिनी मोहिनी क्या मजाले उफ्रिँदो रहेछ साँच्ची भनेर ल हिँड्न तर्सिरा यो यस्तो के यसको यो फ्लो पनि ठिक्क ठिक्क उड्दो रहेछ बिस्तारै चम्रेला यहाँ फोटो खिचौँ न त फोटो खिचौँ फोटो खिचौँ मनोले अनि उफ्रिँदाखेरि पुत्त तल मजा त आउँछ तर के गर्नु महेश के छ त यहाँ आएर कस्तो लाग्यो जस्तो यहाँ गाइज लास्ट थाक्यो यहाँ आएर है यति थाक्यो कि लास्ट थाक्यो ल है
मैले हो मलाई पो भन्छ मेरो बहुत झर्छ कस्तो लागिरहेछ त अनमोल दाइलाई यहाँ आएर यहाँ रमाइलो लागिरहेछ यहाँ कस्तो दामी हेर बोट आउँदै रहेछ यहाँ हाम्रै लाग्यो त मोटरबाट आउँछ अरे होइन उता जाके कुद भन्छ नि यस्तो गर्छ नि अक्षय कस्तो खतरा ठाउँमा आएको छौँ हामी डेन्जर ठाउँ छ यो हो नाइस चिसो तर वाटरफलमा चाहिँ झरना भए सुरुमा चाहिँ चिसो हुँदो रहेछ पछि चाहिँ क्या तातो क्या बडीलाई एकदम रिल्याक्स होइन रिलोइस महावीर हुनुपर्ने हो महावीर झर्ना अरे है त्यहाँ पनि महावीर छ त मौरी गैरी गाउँ पो रहेछ महावीर त हाम्रो गाउँमा छ ल आयो बोटतिर बारी जानु लाग्छ बोट बोट चाहिँ अगाडिबाट जाने ल ड्रोन पो यत्रो पछाडि दामी हुन्छ प्लिज चिप्ले त यहाँ त अडेरी पो लाग्यो हेल्प हिम हेल्प मी म उभिन्छु उभिने यहाँ छँदैछ नि दाइ सब क्यामेराम्यान यहाँ यस साथीहरू जानु पर्दैन हौ सबैले लेट्स टेक केयर अफ द ल्यान्ड को बस्नु खोइ एउटा लाउने अन्त लाउनु पर्दैन ल पर्दैन साथीहरू हामी यहाँ भिडियो खिच्न साथीहरू हामी यस ठाउँमा छौँ हामी सिधै जान्छौँ कि अलिकति घुम्छौँ यसो अलिअलि पेट्रोल हान्दिन दामी मजा आउँछ साथीहरू हामी यस ठाउँमा छौँ अगाडि बस्नुलाई धेरै मजा हुन्छ तर समातेर बस्नु प्रिय साथी सङ्गीहरू हो यो ठाउँले तपाईँलाई उठ्नु उता फर्किनु नि उता कस्तो मजा आउँछ टाइटानिक है कराउ न कराउ गाइज हामी छौँ कुलेखानीमा ल हामीले लगाइरहेका छौँ लाइफ ज्याकेट अबिबी रमाइलो भइरहेछ वेलकम टु कुलेखानी One, two, three.
छिटो चुना लाग्छ अहिले त्यो फोन फोन गर्नु त्यो फोन तल त्यहाँ फोटो छ त्यो झरेला त्यो झन्डे मजा आयो कि नै शाहरुख खान भइहाल्यो नि त क्या टाइटानिक भएछ नि ल सेल्फी हान्दिनु ल ल म सेल्फी हान्छु ल ल खिच्नलाई डर कहाँबाट जान्छ ओ यहाँ रिक्सामा पुग्यो त यहाँ एकजनाले चाहिँ चप्पल फालेका छन् चप्पल फालेर अब तल जानु पर्यो तनाव बाटोमा एकजना जाऊ न जाऊ महेश अलि गर्नु नि उयो पास छुने गरी ढकाल्देऊ न है नढकाल खस्यो भने बेकारमा तनाव हुन्छ तर मैले भिडियो चाहिँ प्रुफ चाहिँ छ है मसँग दिपाले नै भने ओए खस्यो भने त गयो है रोबिना त हजुर यहाँनिर चाहिँ छ यस्तो ठाउँ पिङसिङ जस्तो कोही त आएको छैन रहेछ त्यसै कोही आएर रहेछ नि त ल खाना टाइम है है घिउ मस्त यो टाइममा पाउँदैन दिपालाई पर्दैन ल ओ दाल ओ यहीँसम्म पर्दिरहेको भाइ ल पोज छ फेरि पोज Hello guys, good morning. हामी आइसकेका छौँ यो कुलेखानी रिजोर्टमा अनि अहिले चाहिँ बिहानको 6 बजिरहेको छ सो एकदम फ्रेस छ एकदम नेचुरल साउन्डहरू आइरहेको छ एकदम नेचरको साउन्डहरू एकदम रमाइलो होइन रिफ्रेसिङ सुदिङ सबै भइरहेको छ सो यही हो आउनु होला तपाईँहरू पनि हामी अब ब्रेकफास्टको लागि जाँदैछौँ टक्क भएर हेलो मर्निङ गाइज बाहिर चाहिँ रमाइलो चिल छ भाइब refreshing. How are you feeling, Devsir? I'm feeling great. Yeah. Peaceful. Beautiful. Yeah, and soothing. It's a nice, bright, sunny day. The pool is here. Oh.
Let's swim एकछिनमा ल अब यहाँनिर स्विमिङ हामी गर्न लागेका छौँ दिदी के छ तपाईँको हालखबर Let's see if we can swim underwater. Guys, bye bye भन्ने बाली आयो We are closing Check अब हामी जान्छौँ So we are going back हामी निस्केर जाँदैछौँ लाइट गेम हुँदैछ एक किसिमको दिदीले डायमन्ड जस्तो बनाइरहेछ नभन्ने रे क्या हामीले चल्दै गर न हो हेर्दै हेर्दै कति टाढाको जस्तो लाग्छ You are making trapezoid guys not square हेर भएन मजाले भएन यता अलिकति दुबिना राखेको दिदी धेरै उता जानुभयो हो त्यति भएको यति यो रेक्टेङ्गल हुन्थ्यो फेरि रेक्टेङ्गल भइहाल्छ सञ्जय र डेभिड सर म धेरै टाढा जस्तो लाग्यो मलाई I'm also here. उनीहरूले भनेको नसुन्नु यिनीहरूले जे पनि भन्छ यिनीहरूले हामीलाई जित्न खोजिरहेको छ महेश नपत्याको होइन तिमी यता गयो कि हेर तिमी कहाँ बाहिर छ अब कहाँ So guys. जित्यो केटाले जेम्सहरूले जितिसक्यो हो कि होइन महेश जितिहाल्छ त्यसै जितिहाल्छ नि हामी त Who won Cynthia ma'am? Where's chocolate? Where is chocolate? The guys. Where is chocolate? Yeah, where is सम्झाइनी बुझाइनी बाँधै जाने मनै त हो नि मनै त हो